नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरकारको विषय लिएर उपस्थित भइसकेका छौं नेपालमा कोरोना भाइरस महामारीको संकट सुरु भएसँगै विभिन्न खालका विपदहरु सुरु भइरहेका छन् नागरिकहरूले उपचारै नपाएर घरमै मृत्युवरण गर्नुपर्ने अवस्था सिर्जना भएको छ सरकारले नागरिकहरूको स्वास्थ्य जो संविधानको मौलिक हक भित्रै समेत उल्लेख गरिएको छ नागरिकहरूले उपचारको सुविधाबाट वञ्चित हुनुपर्ने अवस्थाको सिर्जना निकै दुःखदायी पनि छ यस्तो परिस्थितिमा निजी क्षेत्रबाट सामुदायिक स्तरबाट पनि भए गरेका प्रयासहरू भने रचनात्मक छन् आज हामी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्दै छौं कि यो विषयमा कुराकानी गर्नका लागि सामुदायिक स्तरमा अस्पताल निर्माणका लागि भूमिका खेलिरहेको लाइन्स क्लब अफ बुटवल बेलवा सिटीका अध्यक्ष लक्ष्मण खड्कासँग आज हामी कुराकानी गर्दैछौँ उहाँहरू सामुदायिक मुटु अस्पताल निर्माणको अवधारणा लिएर अगाडि बढिरहनु भएको छ यो अवस्थामा अस्पतालहरूको महत्त्व जुन ढङ्गले बढिरहेको छ यो अवस्थामा यस्ता संस्थाहरूले कसरी कार्य सम्पादन गरिरहेका छन् चुनौतीहरू के छन् र त्यसलाई सफलीभूत बनाउनका लागि भए गरेका प्रयत्नका विषयमा पनि चर्चा गर्दैछौँ सबभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ अध्यक्षज्यू स्वागत छ यहाँलाई धन्यवाद विक्रमज्यू नमस्ते आरामै हुनुहुन्छ ठिकै छ भनौँ अब यो कोरोना महामारीका कारणले नागरिकहरू उपचार नपाएर घर घरमै मर्दैछन् अर्कोतर्फ तपाईँहरू अस्पताल निर्माणको अभियानमा जुटिरहनु भएको छ कहिले पुरा हुन्छ त्यो अस्पताल निर्माण र नागरिकहरूले उपचार पाउँछन् हामीले लगभग तपाईँको अघिल्लो वर्ष यो अस्पताल निर्माण प्रक्रियालाई अगाडि बढाउने भनेर हामी यस क्षेत्रमै एउटा मुटु अस्पताल निर्माणको अभियानमा चाहिँ लाग्यौँ त्यो बेला तत्कालीन अवस्थामा हामीले अब गर्न के सकिन्छ त हाम्रो समाजमा हाम्रो समाजको प्रगति उन्नतिको निम्ति र यहाँको स्वास्थ्य क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ सोचसहित तत्कालीन अवस्थामा हामीले भैली देउसी भैली खेलेर यहाँको समुदायको चाहिँ तपाईँको प्रतिबद्धता 8 करोडको प्रतिबद्धतासहित लुम्बिनी सामुदायिक मुटु अस्पताल निर्माण गर्ने भन्ने एउटा प्रक्रियामा अगाडि बढ्यौँ अहिले तत्कालीन फेरि त्यही समय पछाडि तुरुन्तै विश्वभरि नै अहिले सबैले देख्ने र भोग्ने गरिएको छ कोरोना सङ्क्रमण र कोरोनाको विपदले अहिले विश्व नै आक्रान्त छ हामीले जुन मुद्दा उठाएका थियौँ यो समाजमा त्यो मुद्दाले आज फेरि चाहिँ सार्थकता पाएको छ भनेको राज्यले आफ्नो ठाउँमा राज्यले गर्ने कुराहरू गरिरहेको छ तर फेरि हामीले पनि हामी हुँदा र हामी चाहिँ समाजमा हामी जस्ता नागरिक भइरहँदा हामीले गर्ने के त समाजको भूमिका के निर्वाह गर्ने भन्दा हामीले पनि एउटा अस्पताल निर्माण गर्ने भन्ने प्रक्रियामा गएका थियौँ अनि त्यो प्रक्रियालाई अहिले हामी यो कोभिडको कारणले गर्दा हामीलाई अलिकति चाहिँ अप्ठ्यारो पर्यो अब हामी लगभग त्यसलाई चाहिँ फेरि एउटा चाहिँ चरणमा पुर्याउने र एउटा चाहिँ बिन्दुमा पुर्याउने लक्ष्यमा छौँ कमसेकम 4 वर्षभित्रमा हामी यो यस क्षेत्रका जनता भनेको यो पश्चिम क्षेत्रै नेपालकै पश्चिम क्षेत्रमा एउटा मुटु अस्पताल निर्माण गरेर सम्पूर्ण यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई सेवा प्रदान गर्ने सोचमा छौँ विक्रमजी अब यो जुन सामुदायिक स्तरमा अस्पताल निर्माणको कुरा छ यसका सुरुवाती चरणहरू तपाईँहरूको यो कन्सेप्ट कसरी कहाँबाट आयो र यसका सुरुवाती फेजका कामहरू चाहिँ कसरी अगाडि बढेका छन् हामी पहिलो त एउटा अन्तर्राष्ट्रिय संस्था लायन्स क्लब अफ बुटवल बेलवा सिटी भनेको एउटा अन्तर्राष्ट्रिय संस्था हो यो अन्तर्राष्ट्रिय स्तरबाटै यसलाई अस्पताल जस्ता प्रक्रियालाई लायन्सले जे होस् हाम्रो देशमा पनि विभिन्न ठाउँहरूमा लायन्सले चाहिँ यो अस्पताल जन्य प्रक्रियाहरूको लागि सहयोग गर्ने थियो र हामी पनि त्यो संस्थामा जोडिँदै गयौँ र योले गर्दा हामीलाई एउटा कन्सेप्ट के तयार भयो भनेदेखि हामीले पनि एउटा अस्पताल सञ्चालन गरौँ र फेरि मुटु नै किन मुटु रोज्यौँ भन्दा मुटु नै मानव जातिको अत्यन्त संवेदनशील अङ्ग पनि हो यो विषयलाई जोगाइराख्नुको निम्ति समाजमा अलि बढी प्रयत्न गरौँ गाउँघरतिर भन्दा पनि
अब शहरी क्षेत्रमा सबभन्दा बढी हामी मानव जातिको रहनसहन खानपान उठबसका गतिविधिले पनि हामीले अलिकति चाहिँ अप्ठ्यारोमा पारेको हामीलाई चाहिँ अलिक बढी चाहिँ तपाईँको चाहिँ प्रेसर सुगरका रोगीहरू बढ्ने भएको कारणले गर्दा यहाँ यो क्षेत्रमा हुन त हामीसँग एउटा गौतम बुद्ध सामुदायिक मुटु अस्पताल छँदैछ हुँदाहुँदै पनि फेरि हामीले अलिकति तपाईँको मुटु संवेदनशील भएको कारणले गर्दा यो अस्पताललाई अलिक वृद्धि गरौँ भनेर हामीले लायन्सले यो क्षेत्रमा भएका लायन्स र भद्र भलाद्मी सबै बुद्धिजीवीहरू बसेर यो खालको कन्सेप्ट तयार गऱ्यौँ र यसलाई एउटा अभियानको रूपमा अगाडि सारेका छौँ अभियानको रूपमा अगाडि चलाउँदै गइरहेका छौँ अहिले चाहिँ अब यसको एउटा यो सहयोगी वातावरण पनि फेरि समाजमा हाम्रो समाजले पनि यो क्षेत्रका बस्तीका मान्छेहरूले पनि हामीलाई सहयोगी वातावरण सहयोगी भूमिका खेलिदिनु भएको छ खुसी लागेको छ विक्रमजी यो विषयमा अब जसरी यो अस्पतालको कन्सेप्ट र त्यसमाथि पनि अन्तर्राष्ट्रिय संस्थाको यहाँहरूको कोअर्डिनेसनका माध्यमबाट यो प्रक्रिया अगाडि बढ्छ अब हुन त हामीलाई अलि भर्खरै नै अस्पतालहरू आइसियु भेन्टिलेटरहरूको अभाव नै छ होइन फेरि पनि यहाँहरूको त्यो अभियान कति समयसम्म पुरा हुनसक्छ त्यसको त्यो तपाईँहरूको योजनाभित्र चाहिँ नागरिकहरूले बुटोलवासीले अथवा यो पश्चिम क्षेत्रका नागरिकहरूले उपचार पाउने अवस्थाका लागि चाहिँ अझै कति समय कुर्नुपर्छ र त्यसका चुनौतीहरू चाहिँ यो बिचमा के छन् हामीले तपाईँको अस्थायी अस्पताल सञ्चालन गरौँ भन्ने एउटा प्रोसेसमा छौँ विक्रमजी कमसेकम तुरुन्तै छिटोभन्दा छिटो कमसेकम एउटा अस्थायी अस्पताल सञ्चालन गरेर भए पनि अहिले तपाईँले भने जस्तै फेरि यो कोरोनाको सङ्क्रमणको कारणले गर्दा यो क्षेत्रमा मान्छेहरू चाहिँ दिनदहाडै तपाईँको एउटा भेन्टिलेटर नपाएर अथवा एउटा चाहिँ तपाईँको आइसियुको व्यवस्थापन हुन नसक्दा मान्छेहरूको मृत्यु भइरहेको छ अहिले हामीले देखिरहेका छौँ त्यो कोरोना जुन अस्पताल छ हाम्रो राज्यले सञ्चालन गरेको त्यसमा पनि हाम्रो यो गौतम बुद्ध सामुदायिक मुटु अस्पतालका भेन्टिलेटरहरू ल्याएर प्रयोग गरेर त्यसले चाहिँ तपाईँको चाहिँ एउटा खालको अवस्थामा चाहिँ यहाँका मान्छेहरूलाई केही सुविधा दिइरहेको र हामी पनि फेरि चाहिँ तपाईँको यही बिचमा कोभिडको बिचमा पनि हामीले सोचिरहेका थियौँ कि एउटा अस्थायी चाहिँ अस्पताल व्यवस्थापन गरौँ र त्यो व्यवस्थापन गरेर राज्यलाई सहयोग गरौँ र राज्य मात्र होइन कि तपाईँको अहिले यो अवस्थामा जनतालाई सेवा दिउँ भन्ने खालको मानसिकता राखेका छौँ हामी अस्थायी रूपमा अस्पताल सञ्चालन गरेर केही समयभित्रमै भनेको लगभग एक डेढ वर्षभित्रमा हामी एउटा अस्थायी अस्पताल सञ्चालन गर्छौँ र हामी अहिले सुरु फेजमै हामीसँग बिल्डिङ भवन चाहिँ नभए पनि हामी एउटा चाहिँ भवन चाहिँ तपाईँको भाडामा लिएर भए पनि हामी अस्थायी अस्पताल सञ्चालन गरेर अगाडि जाने प्रक्रियामा अगाडि बढ्दैछौँ र अब चुनौतीहरू छन् अत्यधिक चुनौतीहरू छन् तपाईँको मुटु अस्पताल सञ्चालन गर्नु भने त्यति सजिलो कुरा होइन यो अत्यन्त खर्चिलो पनि छ फेरि तपाईँको समुदाय स्तरबाट मुटु अस्पताल सञ्चालन गर्न गाह्रो विषय पनि हो यसको विषयमा तपाईँहरूले पनि तपाईँ सबैजनालाई चाहिँ जानकारी छ यो सर्वविदित विषय हो सबैभन्दा महँगो र खर्चिलो यो के अरे मुटुसँग सम्बन्धित उपचार हो यसलाई त्यही कारणले गर्दा पनि चाहिँ हाम्रो देशमा अब त्यति धेरै मुटु अस्पतालहरू नभनेको देखिन्छ तर हामी फेरि समुदाय स्तरबाटै यसलाई सञ्चालन गरौँ भन्ने खालको चाहिँ अवस्थामा पुगेका छौँ अनि फेरि समुदायलाई सर्वसुलभ चाहिँ उपचार दिनुपर्छ भन्ने खालको पनि छ हामी अब नेपाल यसै पनि आर्थिक अवस्थाले नेपाल र नेपाली आर्थिक अवस्थाले चाहिँ ग्रसित छन् त्यस्ता खालका मान्छेहरू जसलाई चाहिँ हामीले जो एकदम चाहिँ तपाईँको झन् पीडामा छन् ती पीडामा भएका मान्छेहरूलाई लागेको मुटुसँग सम्बन्धित रोगहरूको लागि एउटा स्वास्थ्य उपचार राम्रोसँग गर्न सकौँ भन्ने खालको मानसिकता राखेका छौँ र यसलाई छिटोभन्दा छिटो हामी यस क्षेत्रका चाहिँ पब्लिक अथवा सबै जनताहरूलाई हामी छिटोभन्दा छिटो तपाईँको सेवा दिने तयारीमा छौँ अब हुन त यहाँले अघि भनी पनि हाल्नुभयो एउटा उस्तै प्रकृतिको उही ढङ्गले सञ्चालन गरिरहेको अस्पताल फेरि अर्को किन सञ्चालन गर्दै हुनुहुन्छ भनेर यो तपाईँहरूलाई आम प्रश्न आउन पनि सक्छ आउँछ होला होइन आइरहेको पनि छ होला फेरि पनि मुटु बाहेक अल्टरनेट अरू विशेषज्ञ सहितको अस्पताल पनि सञ्चालन गर्न सकिन्थ्यो तपाईँहरू मुटु नै छनौट गर्नुको पछाडिको कारण चाहिँ अलिकति व्याख्या गरिदिनुहोस् हामीले अब तपाईँलाई अघि पनि मैले भने मुटु अत्यन्त महत्त्वपूर्ण शरीरको सबैभन्दा संवेदनशील र महत्त्वपूर्ण चाहिँ अङ्ग पनि हो अब अस्पतालको विषय कस्तो छ भने राज्यले अहिले देख्नु हामी देख्यौँ भने जस्तै यस्ता यस्ता खालका प्रकृति पनि त आउँदा रहेछन् देशमा यस्ता विषम परिस्थितिहरू पनि त उत्पादन हुँदैछ देश मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा यस्ता खालका विषम परिस्थितिहरू उत्पादन हुँदा रहेछन्
हामीले राज्यले हामी पब्लिकले बनाउने जति भौतिक आधार छ हामीसँग भौतिक पूर्वाधार छन् त्यो त्यतिकै भौतिक पूर्वाधार बराबर स्वास्थ्य क्षेत्र स्वास्थ्य पनि चाहिँ तपाईँको चाहिँ मा लगानी गरेको राज्यले लगानी गरेको भए आज हामीलाई यी चिजहरू खड्किने थिएन र हामीले पनि फेरि यही चाहिँ तपाईँको मुटु अस्पताल पनि तत्कालीन अहिलेको अवस्थामा सञ्चालनको प्रक्रियामा पुर्याइसकेको भए हामी पनि समुदाय स्तरबाटै भएको कारणले गर्दा हामी पनि सरकारलाई फेरि चाहिँ तपाईँको सहयोग गरेर यस क्षेत्रका मान्छेहरूलाई कोभिडको विषयमा पनि तपाईँको उपचार गर्न सक्थ्यौँ। यही विषयलाई हामी मध्यनजर गऱ्यौँ। हामी के भन्दा स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण विषय हो, मानव जीवनको सबैभन्दा महत्त्वपूर्ण विषय भनेर स्वास्थ्य हो। अनि स्वास्थ्यभित्रै पनि फेरि चाहिँ तपाईँको छ हामीसँग उस्तै मिल्दो संस्था गौतम बुद्ध सामुदायिक मुटु अस्पताल छँदैछ। त्यो हुँदाहुँदै पनि हामीले यसलाई किन चाहिँ महत्त्व दियौँ भन्दा गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले मात्र तपाईँको ठेगिरहेको छैन, एउटा त्यस्तो खालको सेन्टर बनेको छ गौतम बुद्ध सामुदायिक मुटु अस्पताल, हामीले आँखा अडी देखिरहेका छौँ। तर उसले मात्र पनि उपचार गर्न सकिरहेको अवस्था देखिँदैन अहिले। यहाँ अझ बढी अझ यो गौतम बुद्ध सामुदायिक मुटु अस्पतालमा भन्दा पनि अझ बढी प्रभावकारी खालका स्वास्थ्य सेवाहरू भनेको मुटुसँग सम्बन्धित रहेर मुटुका स्वास्थ्य सेवाहरू त्यसले भन्दा पनि अझ बढी तपाईँको चाहिँ स्तरीय र उच्च खालका चाहिँ स्वास्थ्य सेवाहरू मुटुसँग सम्बन्धित चाहिँ स्वास्थ्य सेवाहरू यहाँबाट दिउँ भन्ने छ। त्यो मात्र होइन, हामीले मुटु अस्पताललाई मात्र तपाईँको चाहिँ ध्यान दिइरहेका छैनौँ कि मुटु अस्पताल हाम्रो रहँदै रह्यो, त्योसँग पनि फेरि अरू चाहिँ तपाईँले भने जस्तै विशेष खालका विषय अरू विषयको सेवाहरू पनि यहाँबाट सञ्चालन गर्नेछौँ। हामीले भन्दा अहिले चाहिँ लुम्बिनी सामुदायिक मुटु अस्पताल भनेर चाहिँ एक खालले हाम्रो नामाकरण गरेर अगाडि बढेका छौँ, तर हामी फेरि यही समाज क्षेत्रको सेवाको निम्ति चाहिँ तपाईँको स्वास्थ्य यो मुटु अस्पताल सञ्चालन गर्ने भएको कारणले गर्दा हामीले यहाँको अवस्था हेरिकन फेरि हामी अरू सेवाहरू पनि थपेर अगाडि बढ्नेछौँ। अब लक्ष्मणजी, जस्तो यो जुन तपाईँहरूसँग अन्तर्राष्ट्रिय संस्था छ जसको सहयोगको यहाँहरूसँग चाहिँ नि अपेक्षा अथवा एग्रिमेन्टका साथमा तपाईँहरू अगाडि बढिरहनु भए पनि होला होइन, यस्ता संस्थाहरूले नेपालमा जुन ढङ्गले काम गरिरहेका छन्, जस्तो हामी कहाँ आँखा अस्पताल पनि लाइन्स आँखा अस्पताल पनि बनिरहेको छ होइन, र विभिन्न खालका डोनरहरूका रूपमा आएका यस्ता बन्ने यस्ता अस्पतालहरू चाहिँ महँगा भयो भन्ने नागरिक स्तरबाट गुनासो पनि आउँछ बेला बेलामा, यतातर्फ कतिको सचेत हुनुहुन्छ तपाईँहरू? होइन, हामीले मैले पहिला पनि तपाईँको चाहिँ भने हामी तपाईँको सकेसम्म हामीले सर्वसुलभ चाहिँ र अझ सके तपाईँको चाहिँ त्यस्ता खालका मान्छेहरू जो छन् जो विपन्न छन् अत्यन्त तपाईँको चाहिँ विपन्न परिवारका मान्छेहरू छन् उहाँहरूलाई सकेसम्म फ्रीमा उपचार गर्न सकौँ भन्ने खालको मानसिकतामा छौँ। हामीले अहिले तुरुन्तै तपाईँको हामी अहिले प्रतिबद्धता हाम्रो क्षेत्रको यो क्षेत्रका पब्लिकहरू प्रतिबद्धता भने लगभग लगभग हामीलाई अस्पताल सञ्चालन गर्नको निम्ति 8 करोडको प्रतिबद्धता पब्लिकबाटै हो। त्यस पछाडि चाहिँ 8 करोडको हामीलाई प्रतिबद्धता भने लायन्स इन्टरनेसनलले लायन्स इन्टरनेसनलको हाम्रो चाहिँ पिडिजी हुनुहुन्छ सञ्जय खेतान सर, उहाँहरू लगायतकोले हामीलाई चाहिँ प्रतिबद्धता सहित हाम्रो यो एजेन्डा लायन्सको इन्टरनेसनल अवस्थामै चाहिँ तपाईँको पास भइसकेको अवस्था छ। अहिले हामीले तिनवटा तुरुन्तै तपाईँको यो प्रक्रियालाई अगाडि बढाउन सक्यौँ भने त्यो संस्थाले सहयोग गर्नेछ हामीलाई। हामीले किन यो संस्था चाहिँ गुहार्यौँ त, अथवा हामीले लायन्सै किन खोज्न पर्ने त यो मुटु अस्पताल निर्माण गर्नको निम्ति भन्ने विषयमा अब म आउँदैछु। भनेको हामीले लायन्ससँगै चाहिँ कोर्डिनेसन भएर जोडेर काम गर्न खोज्नुको मुख्य अभिप्राय भनेको के हो भने यहाँका अथवा नेपालमा भएका त्यस्ता खालका चाहिँ तपाईँको चाहिँ मुटु रोग अथवा मुटुसँग सम्बन्धित पीडितहरूको निम्ति स्वास्थ्य उपचार सस्तोमा गर्न सकौँ अथवा स्वास्थ्य उपचार फ्रीमा गर्न सकौँ भन्ने मानसिकताको निम्ति हामी उहाँ यो इन्टरनेसनल संस्थासँग जोडेर अगाडि बढेका छौँ। उहाँहरूबाट सहयोगको निम्ति अत्यन्त हामीले चाहिँ तपाईँ चाहिँ पटक पटक चाहिँ सहयोगको निम्ति कुरा आइरहेका छन्। हामी अहिलेको यो महामारीको कारणले गर्दा अलिकति पछाडि परेको होइन भने हामी चाहिँ यो सहित अगाडि बढ्नेछौँ र हामी त्यही सेवाको निम्ति सबैको सेवाको निम्ति सर्वसुलभ सेवाको निम्ति सधैँ आतुर छौँ। पब्लिकको सर्वसुलभ सेवा उहाँहरूलाई चाहिँ सजिलोसँग सेवा पुऱ्याउने को निम्ति छौँ हो। तपाईँले भने चाहिँ अहिले बाहिर देखिने बाहिरबाट डोनरहरू आउने चाहिँ विषय जुन चाहिँ आउँछ सहयोग आउँछ त्यो सहयोग भन्दा आएर पनि यहाँ चलिरहेका संस्थाहरूले केही महँगो भन्ने बाहिर गुनासोहरू छन्। अब त्यसलाई लायन्सले एउटा चाहिँ लायन्स आफैमा पनि एउटा संस्था इन्टरनेसनल संस्था भएको कारणले गर्दा सायद मलाई जहाँसम्म लाग्छ म भएका म जोडिएका लायन्सका संस्थाका सम्पूर्णलाई मैले आह्वान गर्न चाहन्छु हामीले सेवा गर्ने हो सेवाको निम्ति वी सर्भ भनेर हामी चाहिँ लायन्समा जोडिएका हौँ भने हामीले खोलेका संस्थाहरूले सकभर पब्लिकहरूलाई चाहिँ सर्वसुलभ अझ सकिन्छ फ्रीमा उपचार गर्ने यो व्यवस्था अप्नाउनु पर्छ भन्ने मेरो धारणा हो।
अब यो जुन ढङ्गको स्वास्थ्य सेवा छ समग्र देशको हाम्रो स्वास्थ्य अवस्थाका सन्दर्भमा चाहिँ कोरोनाको महामारी नेपालमा नभित्रिदै भनेको चाइनामा देखिँदाखेरि नेपालमा निकै ठुलो सन्त्रास थियो हामी घरभित्रै ढोका लगाएर बस्नुपर्ने स्थिति आयो जब नेपालमा कोरोना संक्रमणको दर यसरी बढ्यो जसरी बढ्दै छ र यसको क्षति पनि हुँदैछ तर आज नागरिकहरू पनि बाहिर निस्कनुपर्ने अवस्था छ उपचार नपाउने अवस्था छ घर घरमै बस्नुपर्ने अवस्था छ यहाँ स्वास्थ्य क्षेत्रमा यहाँलाई अरू सेक्टरमा पनि जानकारी भएका कारणले चाहिँ नेपालमा यो अवस्था आउनलाई हामीले बेलैमा सचेतना अपनाउन नसक्दा बेलैमा पूर्वाधारहरू निर्माण गर्न नसक्दाखेरिको क्षति हो भनेर भनिएको छ होइन यहाँलाई के लाग्छ स्वास्थ्य क्षेत्रको प्रबन्धमा खास गरी व्यवस्थापकीय पक्षमा चाहिँ हामी चुकेकै हौँ हो एकदम तपाईँको अब कमसेकम राज्यले यसलाई सम्बोधन गर्नु पर्थ्यो स्वास्थ्य क्षेत्र अति महत्त्वपूर्ण विषयवस्तु हो राज्यले लगानी अहिले पनि तपाईँको नेपाल सरकारको अब यसरी हेरौँ भने नेपाल सरकारको राज्यको जुन लगानी माथिल्लो चाहिँ तपाईँको तहबाटै सङ्घीय राज्यबाटै तपाईँको देखिने लगानी जति स्वास्थ्यमा हुनुपर्ने हो त्यो पूर्ण चाहिँ बजेट अथवा पूर्ण लगानी राज्यले स्वास्थ्य क्षेत्रमा गरेको देखिँदैन र फेरि हामीले हाम्रा भएका जुन पूर्वाधारहरू छन् हामीसँग भएका पूर्वाधारहरू पनि ती पूर्वाधारहरू पनि कस्तो छन् भनेपछि तपाईँको अब हाम्रै अगाडि भएको लुम्बिनी प्रादेशिक अस्पताललाई हेरौँ त्यहाँ अपर्याप्त भनेको बुटवलदेखि पश्चिम यो यत्रो 60 लाख 70 लाख चाहिँ वार्षिक त्यहाँ बिरामी आउने गर्छन् 60-70 लाख बिरामीलाई पर्याप्त खालको जुन चाहिँ तपाईँको चाहिँ त्यहाँ ऊ हुनुपर्ने भौतिक पूर्वाधार र पर्याप्त जन के अरे काम गर्ने मान्छेहरू भनेको भित्रका स्टाफहरू पर्याप्त हुनुपर्ने हो राज्यले त्यहाँतिर पनि ध्यान दिएको छैन पर्याप्त स्टाफहरू छैन यो नहुँदा सबैतिरबाट सबै चाहिँ ढङ्गले सबैतिरबाट राज्यले स्वास्थ्य क्षेत्रलाई हिजै यो प्रबन्ध मिलाएको भए अथवा हिजै यो व्यवस्थापन गरेको भए आज कोरोना सङ्क्रमण हुँदा पनि सबैले उपचार पाउन सकिने वातावरण निर्माण हुन सक्थ्यो र फेरि तपाईँले जोडिहाल्नुभयो कोरोनाको अवस्थामा सबैले ढोका लगाएर भित्र बस्ने अवस्था आयो भन्नुभयो तर हामी यही लाइन्स अवस्था के अरे लाइन्स हो जसले म अन्तर्गत रहेको क्लबले हामी त्यति बेला पनि जति बेला कोरोना संक्रमण चाइनामा मात्र बढ्दै थियो चाइनामा 1-2 जनालाई मात्र देखिरहेको थियो नेपालमा तत्कालीन अवस्थामा अत्यन्त सरकारले लकडाउनको अवस्था र अलिक कडा खालको लकडाउनको अवस्था थियो त्यति बेला तत्कालीन अवस्थामा हामीले सोच्यौँ र हामी सामाजिक हिसाबले समाजलाई सहयोग गर्नुपर्छ अप्ठ्यारो चाहिँ अवस्थामा समाजलाई तपाईँको सेवा गर्नुपर्छ भन्ने भावनासहित हामी म आफै र हाम्रो चाहिँ लाइन्सले हाम्रो लाइन्समा भएका साथीहरूले सबै मिल्यौँ र सुरु सुरुको पटक हामी बाटामा हिँड्ने बटुवाहरू अत्यन्त दुखी र अत्यन्त तपाईँको बाटामा हिँड्दा पानीसम्म खाना पिउन नपाउने अवस्था देख्यौँ र तत्कालीन अवस्थामा हामी नयाँ गाउँ खानेपानी तथा सरसफाइ संस्था र लाइन्स क्लब मुटु केलवा सिटी मिलेर यो क्षेत्रमा हामी तिनवटा धारा खानेपानीका धारा र हात धुने चाहिँ व्यवस्थापनसहित अगाडि बढ्यौँ त्यो बेलामा त्यसपछि फेरि तुरन्त हामी चाहिँ त्यसको 5-10 दिन पछाडि यही क्षेत्रमा फेरि हामीले चाहिँ लगभग 12-8-10 हजार चाहिँ कति मास्क वितरण गऱ्यौँ र त्यसपछि फेरि राष्ट्रिय स्तरमै हामीले गरेको कार्यक्रम देखेर लायन्सको बुटोलको बेलवासमा गरेको चाहिँ जुन फुड ब्याङ्क सञ्चालन गरेका थियौँ हामी लगभग 15-20 दिनसम्म भनेको फेरि अर्को फेजमा आउँदा कोरोनाको अर्को फेज आइपुग्दाखेरि यस क्षेत्रमा ज्याला मजदुरी गरेर खाने मान्छेहरूलाई अत्यन्त पीडा दुःख देख्यौँ र त्यो अवस्थामा हामीले सक्नेले दिने र नभएकाले लिएर जाने खालको एउटा चाहिँ अभियान सञ्चालन गऱ्यौँ त्यो अभियानले हामीले सञ्चालन गरेको त्यो अभियानले राष्ट्रव्यापी भनेको देशव्यापी नै एउटा खालको चाहिँ अवस्था सिर्जना गऱ्यो र देशव्यापी नै सबैले त्यसलाई अनुसरण गरेर कमसेकम केही न केही राहत भए पनि यो संस्थाको तर्फबाट हामीले सुरुवात गरेको अभियान राष्ट्रव्यापी बन्यो र भए गरे हामी मिडियामा आएनौँ देखिएन मिडियामा तर पनि अरू साथीहरूले मिडियामै देखिने गरी काम भए र त्यसले केही न केही राहत दियो अब राज्य चुकेको छ यिनै यस्ता यस्ता विषयहरूमा राज्य चुकेको छ स्वास्थ्यको चाहिँ भौतिक पूर्वाधार अझै पनि मैले भन्न चाहन्छु स्वास्थ्यको पूर्वाधारहरू राज्यले काहीँ न काहीँ राज्य चुकेको छ राज्य चाहिँ यो विषयमा अझ बढी प्रभावकारी ढङ्गले स्वास्थ्यका पूर्वाधारको विषयमा लाग्नुपर्छ र लागेर अगाडि बढ्नुपर्छ त्यो मात्र होइन अब हामी नागरिक स्तरबाटै पनि यो विषयमा बढी चासो राख्नुपर्छ
हामीले चेतना भयो नि त हामीले अर्को अघिल्लो पटकका विभर जस्ता विषय अघिल्लो पटकका महामारीहरू हैजा जस्ता विषयहरू हामीले चाहिँ बेहोर्न सक पाएनौँ तर हामीले हाम्रो कार्यकालमा हाम्रो समयमा हामी जन्मेपछि हाम्रो यो समयमा हामीले यो कोरोना देख्यौँ अब हामी जस्ता सचेत नागरिकले फेरि एउटा अभियान सञ्चालन अभियानका रूपमा यसलाई लगेर देशव्यापी रूपमा सके जतिले जसरी सकिन्छ नागरिक स्तरबाट भए पनि अस्पतालहरू बनाऊ सर्वसुलभ चाहिँ अस्पताल चाहिँ निर्माण गरौँ र सबैलाई चाहिँ स्वास्थ्य सेवा दिन सकौँ म यही मेरो आफ्नो यो धारणा पनि राख्न चाहन्छु। अब लक्ष्मणजी जस्तो नेपालको केसमा चाहिँ सरकार चाहिँ शिक्षा स्वास्थ्यमा चाहिँ अझ बढी जिम्मेवार हुनुपर्ने हो होइन अझ बढी चाहिँ दायित्व लिनुपर्ने हो तर सरकारलाई त्यो जिम्मेवारीपनमा दबाब दिनुको साटो चाहिँ सरकार भाग्दैछ त्यसमा हामीले चाहिँ निजी स्तरबाट अथवा सामुदायिक स्तरबाट चाहिँ सरकारको काम गरिदिँदाखेरि सरकार झन् पन्छियो भन्ने एकपक्षी आरोप पनि छ कतिपयले त्यो पनि लाउँछन् कि हामी कहाँ भएका सरकारी संरचनाहरूलाई बलियो बनाउने सरकारी अस्पतालहरूलाई वृद्धि गर्ने उनीहरूलाई बलियो बनाउने यो काममा पनि नागरिक स्तरबाट ध्यान दिन कतिको जरुरी देख्नुहुन्छ। एकदम एकदम यो तपाईँको राज्यलाई राज्य बलियो हुने नै नागरिकहरू चाहिँ बलियो हुँदा राज्य बलियो हुन्छन् पहिलो कुरा मैले चाहिँ त्यो राख्न चाहेँ किनभने राज्यका सबै अङ्गहरूलाई चलायमान बनाउने राज्यको एउटा संयन्त्र त छँदैछ भनेको जनप्रतिनिधिहरू भनेको पनि त्यो एउटा नागरिक स्तरबाटै चाहिँ चुनिएर गएका प्रतिनिधिहरू हुन् त्यसले त्यसलाई चाहिँ झकझकाउन झकझकाइरहन्छ तर पनि फेरि नागरिकको पनि एउटा चाहिँ तपाईँको चाहिँ आफ्नो दायित्व के रहन्छ भनेदेखि यी भए गरेका चिजहरू अपर्याप्त हुँदा तपाईँ हामीले देखेका ठाउँमा तपाईँ हामीले चाहिँ नभएको विकासका विषयवस्तुमा चाहिँ काहीँ न काहीँ अल्झेको चाहिँ अथवा अप्ठ्यारो परेका ठाउँहरूमा अझ बढी हामीले चाहिँ झकझकायौँ राज्यलाई चाहिँ बढी चाहिँ नागरिक स्तरबाट झकझकाउन सक्यौँ भने छिटो र हामीले चाहे के अरे राज्यले गर्ने भन्दा अझ छिटो द्रुत गतिमा विकास हुने थियो भन्ने चाहिँ चाहना हो। अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ जुन यहाँहरूले लायन्स क्लब अफ बुटवल बेलवास सिटीले गरेका रचनात्मक कामको विषयमा पनि अघि यहाँले चर्चा गर्नुभयो हामी कहाँ क्लबहरू प्रशस्तै पनि छन् होइन र यी क्लबहरूले जति काम गरिरहेका छन् ती आफैमा राम्रै छन् अझ बढी किनभने यहाँले अघि भन्नुभयो नि कतिपय समाजसेवा चाहिँ देखाउनका लागि प्रचार गर्नका लागि होइन आफू व्यक्तिगत रूपमा चाहिँ नि समाजसेवीका रूपमा देखिनका लागि एक खाले भनियो भने ढोङ्गी टाइपको समाजसेवा पनि नेपालमा बढ्दैछ एउटा केराको चाहिँ नि पिसलाई चाहिँ तिनजनाले बिरामीलाई लगेर दिएर फोटा सार्वजनिक गर्ने प्रवृत्ति जुन ढङ्गको छ यसलाई समाजसेवा गर्ने हुँ भन्नेहरूले चाहिँ कसरी आगामी दिनमा सुधार गर्न जरुरी छ र वास्तविक रूपमा समाजसेवा नेपालको नेपालमा अहिले भइरहेको समाजसेवा चाहिँ कसरी गर्नु आवश्यक छ जस्तो लाग्छ यसलाई यही तपाईँले उठाएको विषयको मैले यो विषयमा अलिक बढी चर्चा गर्न खोजेँ एकदम सही कुरा गर्नुभयो हाम्रो समाजमा के छ भनेदेखि अहिले बढी देखिएको हामीसँग मोबाइल सजिलो चाहिँ माध्यम भनिदियो हिजोको एउटा युग थियो त्यो युगमा फोटो खिच्ने अनि यो सञ्जाल नभएको र फोटो खिचेर सञ्जालमा हालेर फेरि देखिने यो प्रवृत्ति थिएन र अहिले के भइदिइरहेको छ भने सामाजिक सञ्जालमा मान्छेहरूले सहयोग अर्कोलाई गर्ने भन्दा पनि त्यहाँ गएर देखेर आफूलाई तपाईँले भने जस्तो ढोङ्गी देखाउने प्रवृत्ति अत्यन्त मौलाएको छ यो प्रवृत्तिले राम्रो ठाउँमा पुगिन्न मेरो विचारमा किनभने हामीले गर्ने हो हामीले समाजलाई दिने हो हामीले समाजलाई चाहिँ एउटा चाहिँ रूपान्तरण गर्नको निम्ति हामीले हाम्रा ठाउँबाट पहल गर्ने हो तर देखावटी गर्ने चलन अत्यन्त बढेको छ मैले सबैलाई चाहिँ के भन्न चाहन्छु भने प्रचारात्मक हिसाबले समाज परिवर्तनको निम्ति चेतनामूलक कार्यक्रमहरूको निम्ति सामाजिक सञ्जालहरू प्रयोग गरेर ती चेतनाहरू वृद्धि गर्न सबैको चेतना चाहिँ वृद्धि चेतना स्तरलाई चाहिँ माथि उठाउनको निम्ति खेलिने भूमिका यो सामाजिक सञ्जाल मार्फत देखिने चाहिँ चिजहरू राम्रो छ त्यसको निम्ति सकारात्मक मान्नुपर्छ सबैले तर तपाईँको सामान्य चाहिँ तपाईँको चाहिँ केही पनि केही चाहिँ सामान्य चिज गरेर तपाईँले भन्दै सामान्य एउटा केरा दिने अथवा सामान्य एउटा चाहिँ तपाईँको चाहिँ आटो पिठो हातमा बोकेर तपाईँको चाहिँ सेवा गरेको देखिने अथवा सामान्य तपाईँको चाहिँ एउटा एकजनाको घरमा कोरोना पीडितको घरमा पुगेर अनि ल फलानु चाहिँ म फलानु कोरोना पीडितको घर गएको भनेर दिनदिनै त्यो देखिने यस्ता खालको प्रवृत्ति समाजमा त्यति राम्रो देखिन्नन्
सबैले समाज सेवामा लागौँ, ढोङ्गी नबनौँ, हामीले सेवा गर्नको निम्ति, उत्कृष्ट सेवा गर्नको निम्ति हामी एकपटक यो जीवनमा यो धरतीमा टेकेका हौँ, सेवामा लाग्नुपर्छ, सेवा भावको निम्ति सधैँ अग्रभागमा रहौँ। सेवा गरेको देखाएर होइन कि सेवा सिधा सिधा हामी चाहिँ तपाईँको एक खालको सेवा भावसहित सेवा सेवा भाव मनदेखि नै प्रकट गरेर मान्छेको चाहिँ सेवा गरौँ, त्यो नै धर्म हो भन्ने चाहिँ मेरो भनाइ मेरो बुझाइ यो छ। हस्, यो महत्त्वपूर्ण विचार भनाइ र यहाँहरूको अभियानका विषयमा जानकारी दिनुभयो। फेरि यो अभियानले एउटा खुड्किलो पार गरिसके पछाडि फेरि यहाँसँग हामी संवाद गर्नेछौँ। जति सको छिटो यहाँहरूको यो अभियानले मूर्त रूप पाओस्, यहाँका नागरिकहरूले सेवा लिने अवस्था सिर्जना होस्, यो कामका लागि, यो सुकर्मका लागि हाम्रो तर्फबाट यहाँहरूलाई सदैव शुभेच्छा छ। व्यस्त समयका बावजुद आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद विक्रमजी, र तपाईँको यो बुद्ध टेलिभिजनको सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो यो क्षेत्रमा निर्माणका लागि अभियान चलाइएको लुम्बिनी सामुदायिक मुटु अस्पताल निर्माणको अभियानका एकजना अभियन्ता एवं लायन्स क्लब अफ बुटवल बेलवा सिटीका अध्यक्ष लक्ष्मण खड्का, उहाँसँग रहेर हामीले यो समसामयिक विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।